समाचारमा तपाईलाई स्वागत छ म नरेन्द्र थापा सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरु काठमाडौँ बाहिर नेपालगञ्ज स्थित भेरी अस्पतालको कोरोना परीक्षण प्रयोगशाला पहिलो कर अधिकृतलाई कोरोना देखिएपछि आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज आइतबार एक दिनका लागि बन्द नेपालमा आइतबार थप 130 जनामा कोरोना संक्रमण पुष्टि कुल संक्रमित संख्या 18613 पूर्व डीआईजी कोइरालालाई जेलमुक्त गर्ने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन गर्न सर्वोच्चले दियो अनुमति र ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम अन्तिम चरणमा समाचारमा स्वागत छ अब समाचार विस्तारमा पीसीआर परीक्षणमा काठमाडौँ बाहिर नेपालगञ्ज स्थित भेरी अस्पतालको कोरोना परीक्षण प्रयोगशाला पहिलो भएको छ पीसीआर परीक्षण गर्नेमा पहिलो स्थानमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँ र दोस्रोमा भेरी अस्पताल नेपालगञ्ज रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ नेपालमै नमूना परीक्षणकामा दोस्रो स्थानमा परेपछि भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले प्रयोगशालामा कार्यरत प्राविधिकहरूलाई बधाईसहित धन्यवाद व्यक्त गर्नुभएको छ अध्यक्ष धितालले प्रयोगशालामा कार्यरत प्राविधिकहरूप्रति सम्मान व्यक्त गर्दै आफ्नो फेसबुकमा उहाँले पीसीआर टेस्ट गर्नेमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँ प्रथम र दोस्रोमा भेरी अस्पताल नेपालगञ्ज रहेको बताउनु भएको छ यस्तै बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुमाङले प्रयोगशालामा कार्यरत प्राविधिकहरूप्रति सम्मान व्यक्त गर्दै आफ्नो फेसबुक पेजमा भेरी अस्पतालको ल्याबमा 19,000 पीसीआर परीक्षण पूरा भएको बताउनु भएको छ यो काठमाडौँ बाहिर सबैभन्दा बढी हो कर अधिकृतलाई कोरोना भाइरस संक्रमण देखिएपछि आन्तरिक राजस्व कार्यालय नेपालगञ्जले आइतबार एक दिनका लागि सबै सेवा बन्द गरिएको छ कार्यालयका सबै कर्मचारी क्वारेन्टाइनमा छन् आइतबार कर्मचारी र विवरण संकलनमा यात्रा गरिरहेकोहरूको गरी 64 जनाको नमूना परीक्षण गरिएको छ शनिबार कार्यालयका एकजना कर अधिकृतलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो नियमित काममा खटिने कर्मचारीलाई कोरोना भाइरस संक्रमण देखिएपछि कार्यालयका अन्य कर्मचारीहरू तनावमा रहेका छन् कार्यालयले एक सूचना जारी गर्दै कर्मचारीमा कोरोनाको जोखिम भएको र सबै कर्मचारी क्वारेन्टाइनमा बसेका कारण आइतबारका लागि सबै सेवा बन्द गरिएको उल्लेख गरिएको छ यसैबीच नेपालगञ्ज स्थित यातायात व्यवस्था कार्यालयका एकजना कर्मचारीमा पनि कोरोना संक्रमण देखिएको छ कार्यालयको सवारी शाखामा कार्यरत 22 वर्षीय महिला कर्मचारीमा कोरोना संक्रमण देखिएको हो सेवाग्राहीको अत्याधिक चाप हुने यातायात व्यवस्था कार्यालयका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कार्यालयले तत्कालका लागि सबै काम बन्द गरेको छ ती महिलासँग कति कर्मचारी र सेवाग्राही सम्पर्कमा रहेका थिए भन्ने यकिन छैन प्रत्यक्ष सम्पर्कमा रहेका सेवाग्राहीहरू पनि कहाँ र कुन जिल्लाका थिए भन्ने जानकारी लिन कठिन हुने देखिएको छ बाँकेमा लकडाउन खुलेपछि दैनिक जसो कोरोना संक्रमित फेला परिरहेका छन् पछिल्लो दिनमा भेटिएका संक्रमित क्वारेन्टाइनमा नबसेका र समुदायमै संक्रमित देखिएका हुन् बाँके प्रहरीले चोरी तस्करीका विभिन्न सामानसहित छुट्टा छुट्टै घटनामा 4 जनालाई पक्राउ गरेको छ चोरीको मोटरसाइकल सुर्ती मेगाश्री कुकरको वायर सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको हो बाँके प्रहरीका अनुसार UP 40 AP 7138 नम्बरको मोटरसाइकलमा 3 बोरा मेगाश्री ल्याइरहेको अवस्थामा नरेनापुरका फरमान अली मुकेरी पक्राउ परेका छन् नेपालगञ्ज वडा नम्बर 1 बस्ने कल्लु कुर्मीलाई भे 143 नम्बरको ई रिक्सामा 200 पोका सुपर पावर सुर्ती ल्याइरहेको अवस्थामा बिर्ता गाउँबाट पक्राउ गरिएको छ राप्ती सुनारी गाउँपालिका वडा नम्बर 7 बस्ने उमेश कुमार दीक्षितलाई भारतबाट प्रेसर कुकरमा प्रयोग हुने वासर सहित कम्दीबाट पक्राउ गरिएको छ त्यस्तै बेतहनीका खेम थापाको नाममा रहेको भे 4 P 6139 नम्बरको मोटरसाइकल चोरीको आरोपमा अर्जुन कुमार साईलाई बस पार्कबाट पक्राउ गरिएको छ राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन् केही बेर व्यापारिक विश्राम
विरामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आइतबार थप 130 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 130 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राडा जागेश्वर गौतमले जानकारी दिनुभयो। थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,613 जना पुगेको छ। संक्रमितहरूमा काठमाडौँमा 8 जना पनि रहेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2 जना, शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा 3 जना र स्टार अस्पताल ललितपुरमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आइतबार थप 75 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,128 जना उपचारपछि निको भएको प्रवक्ता गौतमले बताउनुभयो। 17,903 छ कोविड 19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 75 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,128। यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रोल्पाका 3 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 3 जना, रियल टाइम पीसीआर प्रयोगशाला दैलेखमा दैलेखका 24 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 14 जना, बाजुराका 3 जना र कञ्चनपुरका 1 जना हुनुहुन्छ। मन्त्रालयका अनुसार हालसम्म 342,457 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपालमा मृत्यु हुनेको संख्या 45 पुगेको छ। सर्वोच्च अदालतले पूर्व डीआईजी रञ्जन कोइरालालाई जेलमुक्त गर्ने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन गर्न अनुमति दिएको छ। सर्वोच्च अदालतले पूर्व डीआईजी रञ्जन कोइराला जोडिएको फैसलाको पुनरावलोकनको लागि आइतबार 3 सदस्यीय इजलास गठन गरेको थियो। न्यायाधीश बम कुमार श्रेष्ठको नेतृत्वमा तोकिएको इजलासमा न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी हुनुहुन्थ्यो। उक्त इजलासले सरकारको तर्फबाट पेश भएको निवेदनको सुनवाई गरी फैसलाको पुनरावलोकनका लागि अनुमति दिएको सर्वोच्चले जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयले बिहबार पुनरावलोकन हुनुपर्ने भन्दै निवेदन दर्ता गरेको थियो। सशस्त्र प्रहरीका पूर्व डीआईजी कोइरालाले पत्नी गीता ढकालको हत्या गरेर प्रमाण लुकाउन शव जलाएको देखिएपछि काठमाडौँ जिल्ला अदालत र ललितपुर पुनरावेदन अदालतले सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। जिल्ला र पुनरावेदन अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएका कोइरालालाई सर्वोच्च अदालतले 11 वर्ष सजाय घटाउने फैसला गरेपछि महान्यायाधिवक्ताको कार्यालयले पुनरावलोकन निवेदन दर्ता गरेको हो। विभिन्न दलका महिला नेत्रीहरूले महिला हिंसाका घटनाका प्रत्यक्ष दोषीहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने र घटनामा संलग्नहरूलाई कडाभन्दा कडा कारवाही नगरी देशव्यापी रूपमा सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले श्रीमतीको हत्या गरेको प्रमाणित भएपछि सर्वस्वसहित जन्मकैद सजाय भोगिरहेका रञ्जन कोइरालालाई सजाय घटाइएको घटना, निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुग्दा पनि सरकारले दोषीलाई कारवाही गर्न नसकेको र हिट एन्ड रन मुद्दामा अभियुक्त पृथ्वी मल्ललाई 5,00,000 धरोटीमा रिहाई गरिएको र युवतीमाथि एसिड आक्रमण लगायतका घटनाको विरोध गर्दै माथि उल्लेखित सबै घटनाका दोषीहरूलाई कारवाही गरिनुपर्ने माग गरेको हो। कार्यक्रममा नेपाल महिला संघकी महासचिव तथा पूर्व सांसद धना खतिवडाले नेपालमा पछिल्लो समय महिला हिंसाका घटनाहरू दिन प्रतिदिन बढिरहेको बताउँदै घटनामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने माग गर्नुभयो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2 वर्ष पुरा हुँदा समेत सरकारले दोषीलाई कारवाही गर्न नसकेको र पीडित परिवारलाई न्याय दिलाउन नसकेको उहाँको भनाइ छ। हरेक र मलाई थाहा छैन के को डर भयो यो देशमा, हिजो त्यत्रो महिलाका कुराहरू त्यत्रा इस्यु लिएर चाहिँ आन्दोलन गरेर यहाँसम्म पुग्दै गर्दा आज जुन हामीले हासिल गरेका कुराहरू आज दिनानु दिन चाहिँ बलात्कार हत्या त्यस पछाडि यस्ता जघन्य अपराध जो रक्षक छ त्यही भक्षण भएको छ त्यस्तो गर्दाखेरि। कार्यक्रममा जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय सदस्य पवित्रा तिमिर सेनाले देशमा स्थानीय तहदेखि राष्ट्रपतिसम्म महिला हुँदा पनि महिलामाथि हिंसाका घटना नरोकिएकोमा दुःख व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल विद्यार्थी संघकी केन्द्रीय उपाध्यक्ष तुलसा पन्तले पछिल्लो समय न्यायालयप्रति जनविश्वास घट्दै गएको जिकिर गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले कुनै पनि हालतमा पार्टी फुट्न नदिने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा जनताले नै नेकपा एक बनाएको भन्दै जनतालाई निराश बनाएर पार्टी फुट्न नदिने बताउनु भएको हो। पार्टीका नेताहरूले अध्यक्षद्वयलाई समझदारीमा अगाडि बढ्न सुझाव दिएको उहाँको भनाइ छ। पौडेलले औपचारिक रूपमा स्थायी समिति बैठकमा प्रधानमन्त्रीको राजीनामा माग नगरिएको स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकारले राम्रा काम गरेको भन्दै प्रधानमन्त्रीले सबै विषयलाई उचित तौरले सम्बोधन गर्दै पार्टीको समस्या समाधान गर्नुपर्ने सुझाव दिनुभयो। पौडेलले अहिले पार्टीभित्र देखिएको विवाद कार्य विभाजनको विषय मात्र भएको तर्क गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले ऐनको प्रभावकारी कार्यान्वयनका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारको उपभोगमा कानून बमोजिमको अभ्यास गर्ने व्यवस्था मिलाउन, आवश्यक संयोजन गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। समिति सभापति निरुदेवी पालले महिला सम्बन्धी कानूनी प्रावधान बाझिएका कारण पनि प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्ने सन्दर्भमा यस्ता कानूनी प्रावधानको पहिचान गर्न तथा प्रभावकारी कार्यान्वयन नहुनुका कारण समेत अध्ययन गर्न र सोको जानकारी समितिलाई गराउन राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरूले 98 दिन विदा पाउने कानूनी व्यवस्था सरकारी कार्यालयमा लागू भए पनि निजी क्षेत्र वा दुर्गम क्षेत्रमा लागू हुन नसकेको बताउँदै कार्यान्वयनका लागि सम्बन्धित निकायले पहल गर्नुपर्नेमा जोड दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिले वैकल्पिक व्यवस्था बिना नागरिकको घरवास उठाउने कार्य नगर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले संविधानले प्रदान गरेको नागरिकको सम्मानपूर्वक बाँच्ने अधिकार र वासस्थानको हक विपरीत विपदको समयमा राष्ट्रिय निकुञ्ज वरपरका घरवास नउठाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले चितवनको कुसुम खोलामा चेपाङ बस्तीमा परिवारको घर भत्काउने र आगजनी कार्यमा प्रत्यक्ष संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याउन वन तथा वातावरण मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा वन मन्त्री शक्ति बस्नेतले चितवनको कुसुम खोलामा चेपाङ बस्तीमा राष्ट्रिय निकुञ्जले आगो नलगाएको बताउनुभयो। 201 मध्ये 193 घरको स्थानान्तरण भइसकेकाले त्यहाँ 8 घर मात्रै रहेको र स्थानान्तरण भएका मध्ये कतिपयले मोटरसाइकलमा गएर दिनभर मचानमा बसेको पाइएको बताउनुभयो। उहाँले मचानमा आगो लगाउनुको अतिरिक्त एउटा गोठ भत्काइएको जानकारी दिनुभयो। अर्को ठाउँमा स्थानान्तरण भएर गएको हुन्छ, 8 घर चाहिँ स्थानान्तरण भएको रहेनछ, 8 घर स्थानान्तरण नभइसकेको, अर्को जनता आवास कार्यक्रम अनुसार 193 घर चाहिँ अन्यत्र स्थानान्तरण भएको स्थिति। म 8 घर त त्यहाँ छँदैछ, अरू 193 जो स्थानान्तरण भइसकेको हो त्यो स्थानान्तरण भइसकेको मध्येको पनि मोटरसाइकलहरू लिएर दिउँसो चाहिँ मकै त्यहाँ खेती गरिराख्ने, खेती गर्ने अनि मकै हेर्ने, त्यसपछि फर्कने, कहिले त्यतै बस्ने। बैठकमा सांसदहरूले जनताको बाँच्न पाउने अधिकारलाई नमिच्न सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले निर्मम ढंगले चितवनमा भएको घटनालाई सरकारले सामान्य रूपमा लिएको आरोप समेत लगाएका थिए। बैठकले पूर्वी चितवनको राप्ती नगरपालिका 2 मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको मृत्यु भएको घटनाको छानबिन गर्न र दोषीमाथि कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएको छ। चेपाङको सेनाको कुटपिटबाट मृत्यु भएको भन्दै उनका परिवारले पनि घटनाको छानबिन गर्न र दोषीलाई सजाय दिन माग गर्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगले निष्पक्ष ढंगले काम गरेको दावी गर्नुभएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त घिमिरेले आफन्तलाई पनि नछाडेको भन्दै आफ्नो जिम्मेवारी पूरा निष्पक्ष ढंगले गरेको दावी गर्नुभएको हो। घुस मागेको र दिएको भनेर पीडित अख्तियारमा गएमा आयोगले मन्त्री र सचिवलाई पनि नछाड्ने बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले सर्वसाधारणको सरोकार जोडिएको बैंक, वित्तीय क्षेत्र, सहकारी, बीमा लगायतका क्षेत्रमा हुने भ्रष्टाचार अख्तियारलाई हेर्ने जिम्मा दिन आग्रह गर्नुभयो। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार गर्ने स्थानीय तहका अधिकारीलाई पनि नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ।
देश विकासका लागि भनेर अरबौं रुपैयाँ बजेट भएका गैर सरकारी निकायमा हुने भ्रष्टाचार हेर्न दिन उहाँले आग्रह समेत गर्नुभयो। उहाँले आयोग सरकारको छाया नभएको भन्दै दृढतापूर्वक आयोगले काम गरिरहेको दावी पनि गर्नुभयो। बैठकमा समिति सदस्यहरूले आयोगले साना माछालाई मात्र समात्ने गरेको बताएका थिए। उनीहरूले राजनीतिक केन्द्रमा हुने भ्रष्टाचारलाई आयोगले ध्यान दिनुपर्ने धारणा पनि राखेका थिए। अख्तियारलाई कुनै पनि प्रभावबाट मुक्त गर्नुपर्ने, स्थानीय तहमा देखिएका अनियमिततातर्फ अनुसन्धान गर्नुपर्ने लगायतका उनीहरूले सुझाव दिएका थिए। गत आर्थिक वर्षमा गरेका काम कारवाहीका बारेमा समितिलाई जानकारी गराउँदै अख्तियारले गत आर्थिक वर्षमा 441 मुद्दा दायर गरेको जनाएको छ। हामी समाचारको अन्ततिर छौं, अब खेल समाचार। ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम अन्तिम चरणमा पुगेको छ। अहिले निर्माणको काम धमाधम भइरहेको छ। राष्ट्रिय खेलकुद परिषदको लगानीमा निर्माण भइरहेको मैदान असाढ मसान्तसम्म सक्ने लक्ष्य भए पनि विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरस COVID-19 कारण मङ्सिरसम्म लम्बिएको हो। उमेर समूहका खेलदेखि दोस्रो डिभिजनका खेल आयोजना गर्ने लक्ष्यका साथ अखिल नेपाल फुटबल संघ एन्फाले उपलब्ध गराएको करिब 48 रोपनी जग्गाले रङशालाको रूप लिँदैछ। 30 करोड रुपियाँ लगानीमा निर्माण गर्न लागेको मैदानलाई स्तरोन्नति गरेर अन्तर्राष्ट्रिय स्तरको रङशाला बनाउने लक्ष्यका साथ अहिले काम भइरहेको छ। 12,000 दर्शक क्षमताका साथ निर्माण सुरु भएको मैदानमा अहिलेसम्म 26 करोड रुपियाँ खर्च भइसकेको छ। लकडाउनका कारण रोकिएको काम जेठ 22 गतेबाट सुरु भएको थियो। आयोजनाको म्याद मङ्सिरसम्म थप गरिए पनि भदौ मसान्तमा हस्तान्तरण गर्ने योजना रहेको छ। 2074 सालबाट सुरु भएको निर्माण कार्यको नयाँ योजना अनुसार मैदानको पूर्व र दक्षिणतर्फ प्याराफिट बढाइएको छ। पश्चिमतर्फ नयाँ संरचना थपिएको छ। निर्माण सम्पन्न पछि राष्ट्रिय खेलकुद परिषदले रङशाला व्यवस्थापनका लागि एन्फालाई मैदान प्रदान गर्ने तयारी रहेको छ। त्यसपश्चात एन्फाले एसियाली फुटबल महासंघको आर्थिक सहयोगमा फ्लड लाइट राख्ने सहमति एन्फासँग भएको बताइएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पीसीआर परीक्षणमा काठमाडौँ बाहिर नेपालगञ्ज स्थित भेरी अस्पतालको कोरोना परीक्षण प्रयोगशाला पहिलो स्थानमा। कर अधिकृतलाई कोरोना देखिएपछि आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज आइतबार एक दिनका लागि बन्द। नेपालमा आइतबार थप 130 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 18,613। पूर्व डीआईजी रञ्जन कोइरालालाई जेल मुक्त गर्ने प्रधान न्यायाधीशको फैसला पुनरावलोकन गर्न सर्वोच्चले दियो अनुमति। र ललितपुरको च्यासल स्थित एन्फा टेक्निकल सेन्टरमा मैदान बनाउने काम अन्तिम चरणमा। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।